हिजो राज्य सभाको निर्वाचन सम्पन्न भएको छ। मैले सुने राज्य सभाको निर्वाचन सम्पन्न हुँदाहुँदैको सन्दर्भमा अहिलेका सरकारका प्रमुखले अब कहिले राजीनामा गर्ने हो, सरकारबाट हट्ने हो, त्यस बारेमा पनि छलफल गर्न सुरु गर्नु भयो। मलाई सुन्दा खुसी लाग्यो, म धेरै यसबारेमा टिप्पणी गर्न चाहन्न। वास्तवमा संविधानको कुरा गर्ने हो भने नयाँ सरकार आउनको लागि सरकारले राजीनामा गरिराख्नु पर्दैन। राजीनामा नगरे पनि समानुपातिकतर्फको अब मत परिणाम निर्वाचन आयोगले घोषणा गर्न साथ नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। तर एउटै कुरा मात्रै म तपाईँहरू समक्ष राख्नलाई यो प्रसङ्ग मैले उठाएको हुँ। जनताको जनादेश आएकै साँझ नयाँ निर्वाचन सम्पन्न भएर निर्वाचन परिणाम यस्तो आउँदैछ भन्ने कुरा थाहा पाएकै साँझ सरकारले नयाँ जनादेश प्राप्त गर्नेलाई बधाई दिँदै जनताको जनादेशलाई स्वीकार गरेर राजीनामा गरिदिएको भए स्थिति यही हुन्थ्यो, फरक पर्दैन थियो। तर त्यसले जनताको जनादेशप्रति सम्मान व्यक्त गरेको हुन्थ्यो। लोकतान्त्रिक प्रक्रिया मान्ने, लोकतान्त्रिक परिपाटी मान्ने, मूल्य र मान्यता मान्ने देशहरूमा यो स्थापित प्रचलन हो। हाम्रोमा जनताको जनादेशप्रति सम्मान भएन कि भन्नेसम्मको मात्रै प्रश्न हो।